सम्मान्य सभामुख महोदय, प्रतिगमनकारीहरूको पटक पटकको खड्ग प्रहार पछि मूर्छित बनेको प्रतिनिधि सभा र दुई पटक मूर्छित बनाइएका हामी आज यहाँ उपस्थित हुने जुन अवसर प्राप्त गरेका छौं, त्यसको निम्ति सम्मानित सर्वोच्च अदालत, यस निम्ति आवाज उठाउने आम जनसमुदाय, मीडिया जगत, नागरिक समाज र सबैमा म हाम्रो पार्टी जनता समाजवादी पार्टीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धेरै विमर्शहरू यहाँ भइसके, ठूला पार्टीका दिग्गज नेताहरूले धेरै तर्क वितर्क पनि गरिसक्नुभयो। म त्यसलाई धेरै दोहोर्याउने पक्षमा छैन, तर म पनि र खास गरी जनता समाजवादी पार्टी जो नेपालका सबै खाले उत्तीर्ण विभेदमा परेकाहरू, वर्गीय रूपमा विभेदमा परेका बारे त हामी धेरै कुराहरू गर्यौं, त्यो रहिरहन्छ, तर जातीय, क्षेत्रीय, लैंगिक, जातपात जन्य विभेदमा परेकाहरूको जुन अत्यधिक ठूलो जनसंख्या देशमा छ र त्यो अहिले पनि गरिबी, बेरोजगारी र अधिकार विहीनताबाट, नागरिकता विहीनताबाट पीडित छन्, तिनीहरूको मुक्तिको निम्ति लागि पर्ने शक्तिको रूपमा जनता समाजवादी पार्टीको परिकल्पना गरिएको हुनाले हामी देशमा जे भयो, खास गरी गत पौष 5 गतेबाट पटक पटक हामीले 70 वर्षसम्म लडेर ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्र र नेपालको इतिहासमा पहिलोचोटि नेपाली जनता आफैले आफ्नो चुनिएका प्रतिनिधि मार्फत बनाए संविधान सभाबाट बनाएको संविधानको पटक पटक हत्या गर्ने, यसका मूलभूत मान्यताहरूलाई कुल्चने र देशलाई अँध्यारो सुरुङमा धकेल्ने अदृश्य भित्री बाहिरी शक्तिहरूको चलखेलमा यो सबै उपलब्धिलाई गुमाउने जुन खतरा पैदा भयो, हामी यो संविधानमा असहमति राख्नेहरू, म आफैले त्यसलाई आधा गिलास भरी आधा गिलास खाली भनेर मैले त्यति बेलै संविधान जारी भएको दिनदेखि भन्दै आएको हुँ। फेरि पनि हामीले किन अग्र पंक्तिमा उभिएर, भले हामी सानै आवाज होला, सानै शक्ति होला, पुस 5 गते यथाको इतिहास हेरौं, किन हामी लाग्यौं भने हामी त यो आधा गिलासलाई बचाएर बाँकी गिलास भर्न हामी चाहन्थ्यौं, तर यहाँका भस्मासुर प्रवृत्तिले यो आधा गिलासलाई पनि घोप्ट्यायो, खाली गर्यो। त्यसैले हामी कमसेकम यो आधा गिलास त फिर्ता गरौं भनेर हामी लडेका हौं। र अहिले यहाँसम्म आइपुग्दा मैले यहाँबाट आभार व्यक्त गर्नै पर्छ। अन्तर्हृदयदेखि सर्वोच्च अदालतको फैसला पटक पटक मैले पढेँ। म त्यति धेरै, अन्यथा नमान्नुहोस्, म एउटा रेडिकल पोलिटिक्स गरेर आएको मान्छे, समाज परिवर्तनको प्रक्रिया निरन्तर अगाडि बढ्छ, त्यो कछुवा चाहिँ घस्रिएर अगाडि बढ्दैन, खास अवस्थामा त्यो भ्यागुतो चाहिँ उफ्रिएर त्यो अगाडि बढ्छ भन्ने मान्यता राख्ने मान्छे र यी पुरातन जुन संरचनाहरू छन्, राज्यका स्थायी अङ्ग, एकजना विद्वान त्यसलाई पियोन, पर्मानेन्ट एस्टाब्लिसमेन्ट अफ नेपाल पनि भन्ने गर्नुहुन्छ, ती संस्थाहरूको धेरै रूपान्तरण भएको म पाउन त्यसपछि धेरै आस्था र विश्वास पनि छैन। तर यस पटकको सर्वोच्च अदालतको फैसलालाई हेरौँ हामी सबैले। तपाईले राम्रोसँग हेर्नु भएको छैन भने मैले त हार्ड कपी नै निकालेर आफ्नो टेबलमा राखेको छु। यति सुन्दर ढङ्गले तपाईँ हामीले गर्न नसकेको काम, तपाईँ हामीले संविधान बनायौँ, तर मैले यहाँ संविधान बनाउने निर्माता मध्येकै साथीहरूको कुरा सुन्नबाट उद्वेग लाग्यो। उहाँहरूको ब्रह्मले त्यही भनिरहेको छ कि ब्रह्मले एक थो भनेको छ, मुखले अर्को थो भनिराख्नु भएको छ। मलाई सुन्दा अचम्म लाग्यो। तर संविधानको व्याख्या गर्ने अदालतले जुन हामीले बुझेर नै संविधानमा लेखेका थियौँ, त्यसले तपाईँ हामीले बिर्सेको कुरा अथवा बुझेर बुझपचाएको कुरा अति सुन्दर ढङ्गले सम्झाइदिएको छ। यो संविधानको वस्तुत हत्या हुनै लागेको थियो, त्यो दुर्घटनाको डिलमा पुगेकै थियो भन्न सक्नुहुन्छ। हामी पनि त आन्दोलन गरेर आएका मान्छेहरू, रगत पसिना बगाएर आएका मान्छे हौँ, लोकतन्त्रको परीक्षा दिएर आएका मान्छेहरू भनेर इतिहासको गुणगान थुप्रै साथीहरूले यहाँ गर्नुभयो भन्न सक्नुहुन्छ तपाईँले। तर मार्क्सले कसैलाई उद्धृत गरेर भनेका थिए, द रोड टु हेल
इज पेभ्ड विथ गुड इन्टेन्सन। नरक जाने बाटो राम्रै उद्देश्यले नै बनाइएको हुन्छ। उद्देश्य राम्रै थियो होला सत्तामा बस्नेहरूको, जसले पटक पटक यो प्रतिगमनकारी हरकत गरे, यो संविधानको हत्या गर्ने प्रयत्न गरे, उनीहरूको नियतै नाप्ने यन्त्र त हामीले आविष्कार गरेका छैन। तर परिणाम के भइरहेको थियो? परिणाम यो संविधानको अन्त्य हुँदै थियो, संघीय लोकतान्त्रिक गणतन्त्रको हत्या हुँदै थियो, देश अँध्यारो सुरुङमा जाँदै थियो र छरछिमेकमा विश्वमा अहिले जुन नयाँ शीतयुद्ध पुतपुताउँदैछ, मनारिँदैछ, त्यसको छाया पर्दैछ। त्यो अँध्यारो सुरुङबाट फेरि हामीले निस्कन धेरै गाह्रो हुन्थ्यो। त्यसैले यो फैसलाले, सर्वोच्च अदालतको फैसलाले तपाईँ हामी सबैको, आम जनताको आवाज फलस्वरूप यो पुनर्स्थापना गर्नुभएको छ। यसबाट हामीले पाठ सिकौँ। अब फेरि कुतर्कहरू गरेर इतिहासलाई बिर्सेर गल्ती दोहोऱ्याउने काम नगरौँ। यो क्षणमा उभिएर म पार्टीको तर्फबाट मेरो तर्फ विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, प्रतिगमन देश गएकै थियो, यसलाई बचाउने काम भएको छ र त्यसलाई अब संरक्षण गरेर अगाडि बढौँ। उदाहरणतिर म दिन चाहन्न, साथीहरू सुन्दर ढङ्गले अगाडि भनिसक्नु भएको छ, बडो भावात्मक ढङ्गले भनिसक्नु भएको छ। संविधानको धारा 76(5) हामीले थाहा नभएको विषय हो। 52 सालपछि त्यत्रो जनयुद्ध भयो, हजारौं मान्छेको ज्यान गयो, त्यसैको बलमा 12 विदेश समझदारी विदेश शान्ति सम्झौता भयो, 62-63 को आन्दोलन भयो, त्यसको अपूर्णतालाई पूर्ण दिने पूरक आन्दोलन रूपमा मधेस विद्रोह भयो, जनआन्दोलन भयो, थारू विद्रोह भयो, जनजाति महिला दलितहरूका आन्दोलनहरू भयो। त्यसैको परिणाम स्वरूप जुन संविधान सभाबाट संविधान लेखिएको थियो, विगतमा राजतन्त्रात्मक संसदीय कालमा जुन संसदीय व्यवस्थाका विसङ्गतिहरू थिए, विकृतिहरू थिए, त्यसलाई सच्याउने गरी हामीले यो व्यवस्थाको परिकल्पना गरिएको। हामी पटक पटक संसदीय व्यवस्था भनिरहेका छौँ। सर्वोच्च अदालतले फैसला बनेको छ यो परम्परागत संसदीय व्यवस्था होइन, त्योभन्दा अगाडि बढेको विकसित र परिमार्जित व्यवस्था हो, सर्वोच्च अदालतले भनेको छ। जब यो कुरा हामीले संविधानसँग पटक पटक छलफल गरेका थियौँ र हामी त्यसलाई नबुझेर फेरि संसदीय व्यवस्था हो, प्रधानमन्त्रीले मन लागेको बेला भेट गर्न पाउँछ, चुनावमा जान पाउँछ, चुनाव जानु के प्रतिगमन हो, यस्तो चाहिँ तर्क चाहिँ गरिन्छ। त्यसैले त्यस्ता कुतर्कहरू नगरौँ, जानेर नजानेर नगरौँ। यो संविधान विगतका सबै संविधानभन्दा अग्रगामी संविधान हो। अपूर्ण छ, अधुरो छ, तर सबैभन्दा अग्रगामी संविधान छ, किनकि नेपाली जनताका चुनिएका प्रतिनिधिले आफ्नो दिल दिमाग लगाएर बनाएको संविधान हो। त्यसैले यसलाई हामीले अवमूल्यन नगरौँ। पुस 5 देखि जेठ 8 यतासम्म जुन परिघटनाहरू भए, के यो शोभनीय कुरा थियो? कुनै पनि लोकतान्त्रिक आन्दोलनमा, कुनै पनि क्रान्तिकारी आन्दोलन लगेका मान्छे जो सत्तामा पुगे, तिनै जनताका रगत पसिनामा टेकेर सत्तामा पुगे, देशको कार्यकारी प्रमुख र राष्ट्र प्रमुख बन्न पुगे, उनीहरूले त्यस्तो हरकत गर्नुहुन्थ्यो? जनताको प्रतिनिधि सभालाई रौँ जति नगर्ने, बिजनेस नदिएर खुलेको प्रतिनिधि सभालाई पनि विभिन्न बाहनामा चाहिँ अल्झाइदिने, यसबाट पारित भएका ऐन कानुनहरूको ठिक ढङ्गले कार्यान्वयन नगर्ने, बेलामा विधेयकहरू प्रस्तुत नगर्ने, अनि अध्यादेशबाट 3 वर्षमा 30वटा अध्यादेश जारी आज मात्रै हिजो मात्रै एउटा मिडियामा आछ, अध्यादेशबाट मनपरी ढङ्गले शासन चलाउने। अनि त्यही हो लोकतन्त्र। संविधान र प्रतिनिधि सभाको त हत्या गरियो, त्यो त ठुलो अपराध, अक्षम्य अपराध नै हो। अनि राज्यका अरू अङ्गमाथि कति खेलवाड गरियो? संवैधानिक अङ्गहरू जो चेक एन्ड ब्यालेन्सका महत्त्वपूर्ण अङ्गहरू हुन्छन्, तिनीहरूलाई नियुक्ति गरी जुन संवैधानिक परिषद हो, हामीले धेरै अन्तर्राष्ट्रिय अनुभवबाट सिकेर चेक एन्ड ब्यालेन्स सिद्धान्त मात्र भनेर व्यवहारमा कसरी लानु त भने हामीले सत्ता पक्ष सँगसँगै प्रतिपक्षी दलको नेता, सभामुख र हाम्रो उपसभामुख जो भिन्न दलको हुनुपर्छ र भिन्न लिङ्गको हुनुपर्छ, उहाँ सहितको भनेर चेक एन्ड ब्यालेन्स यस्तो सुन्दर परिकल्पना हामीले गरेका थियौँ। त्यसैलाई सनकको भरमा प्रतिनिधि सभा भङ्ग गरिदिने, अनि त्यसको लगत्तै चाहिँ फेरि अध्यादेश चाहिँ जारी गरेर अथवा पुरानो डेटमा चाहिँ मिति मिलाएर अध्यादेश जारी गरेर अनि नियुक्तिहरू गर्ने। अनि यसरी संवैधानिक संस्थाहरू लोकतन्त्र बलियो हुन्छ। अनि त्यसैको हालमा मनपरी पकेटबाट झिकेर मान्छेहरू चाहिँ त्यस्ता संवेदनशील संवैधानिक अङ्गहरूमा मान्छेहरू भर्ने।
हामी आयोग समावेशी आयोग भन्छौँ हामी, चेहरा के छ? समावेशिता छ। अनि यही हो लोकतन्त्र, लोकतन्त्र रक्षा यही हो। त्यसैले यस्ता कुतर्क नगरौँ। त्यसले गत 6 महिनामा पहिलेदेखि पनि भए बडा असङ्गत क्रियाकलापहरू थिए, तर पुस 5 गतेदेखि जेठ 8 सम्म आइपुग्दा जुन परिघटनाहरू भए त्यो नेपाली इतिहासको ठुलो एउटा कलङ्क हो, लोकतन्त्रमाथि ठुलो एउटा धब्बा हो र तपाईँ हामी सबैले लडेर ल्याएको त्याग गरेको जुन बलिदान थियो त्यसमाथिको ठुलो एउटा अपराध थियो। त्यसैले यसमाथि कुनै पनि किन्तु परन्तु नगरौँ, त्यो आफैलाई ढाँट्ने काम नगरौँ, जनतालाई ढाँट्ने काम नगरौँ। एउटा महत्त्वपूर्ण कुरा म स्मरण गराउन चाहन्छु, जो हामीले पटक पटक हामीले भन्ने पनि गरेका थियौँ। यो जनताको प्रतिनिधि सभा जुन छ, राज्यका 3 अङ्गहरूमध्ये व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, यी 3वटा प्रमुख अङ्ग भनेर मानिन्छ। ती मध्ये जनताको सार्वभौमिक सत्ताको अभ्यास गर्ने, आफ्ना चुनिएका प्रतिनिधि मार्फत सार्वभौमिक सत्ताको अभ्यास गर्ने थलो भनेको प्रतिनिधि सभा हो। त्यसैले यो प्रतिनिधि सभा सबैभन्दा माथि हुनुपर्थ्यो। हामीले संविधान बनाउने बेलामा बिस्तारै तासिँदै गयो नै भन्छु म। योभन्दा राम्रो बन्न सक्थ्यो। पहिलो संविधान सभाबाट बनेको भए योभन्दा उन्नत प्रकारको बन्थ्यो। दोस्रोमा ताछियो र प्रयोग गर्ने बेलामा झन् ताछियो। र फेरि पनि हामीले जुन व्यवस्था हामीले गऱ्यौँ, यी 3टा अङ्गको सन्दुलो जुन कुराहरू गऱ्यौँ, जुन व्यवस्थापिका जनप्रतिनिधि सभाको जनताको सार्वभौमिक सत्ताको अभ्यास गरी सर्वोच्च थलो, सर्वशक्तिमान थलो, त्यसलाई हामीले तल चिन्ता पारिन्छ। मैले पहिले पनि भनेको छु, म दोहोऱ्याउन चाहन्न। तर त्यो कुरा हामी चुक्दाखेरि म अलि आत्मालोचक हुन चाहिरहेको छु र यहाँहरूसँग सबैसँग सम्मानित महोदय मार्फत सबैसँग आत्मालोचक हुन चाहिरहेको थियो। तपाईँ हामीले यस प्रतिनिधि सभाले आफ्नो अधिकारको प्रयोग गर्न जान्नु पर्थ्यो। हाम्रो शक्ति कति छ भने बुझ्नु पर्थ्यो। रामायणको एउटा प्रसङ्ग छ, हनुमान लङ्का जाँदै थिए, जब समुद्र पार गरेर उफ्रनु पर्ने भयो, डराए, खुट्टा कपाए। अनि आकाशवाणी भयो, हनुमान नडराऊ, तिमी सामान्य होइनौ, तिमी त पवन पुत्र हौ भनेर उनलाई सम्झाइदिएपछि उनले म त ठुलो पवन पुत्र भनेर उनलाई आफ्नो शक्ति चिनेर बुरुक्क उफ्रिएर लङ्का पुगेको थिए भन्ने प्रसङ्ग आउँछ। र हामी जनप्रतिनिधि सभा र यसका सदस्यहरूले सायद हाम्रो शक्ति चिनेका छैनौँ। र मैले प्रसङ्ग कहाँ जोड्नु खोजेको हो भने अहिलेको सर्वोच्च अदालतको फैसलामा राष्ट्रपति, प्रधानमन्त्री, न्यायालय हुँदै व्यवस्थापिका, हाम्रो प्रतिनिधि सभा, सभामुख समेतको अधिकार क्षेत्रको कर्तव्यको त्यहाँ मूल्याङ्कन गरिएको छ, दिशानिर्देश गरिएको छ अथवा व्याख्या गरिएको छ। जो हामीले आफै लेखेको संविधान आफै बिर्सिएका थियौँ, त्यस अन्तर्गत यो प्रतिनिधि सभा सबभन्दा उच्चतम थलो हो। र यसको कसैले हत्या गर्छ भने पटक हत्या त भयो नि त, तर त्यसलाई रोक्न हामी चुकेकै हो नि। त्यसले मैले पटक हामीले भने पनि थियौँ, सम्मानीय सभा महोदयले बोलाउनु भएको बैठकहरूमा, हामी किनकि नेपाली जनतामा निज सार्वभौमिक सत्ताको अभ्यास गर्ने थलो यही भनेका छौँ र जनतामा निज सार्वभौमिक सत्ता अपरिवर्तनीय छ भन्ने संविधानमा लेखेका छौँ भने त्यसको अभ्यास गर्ने थलोको हत्या गर्न मिल्छ, त्यो खाली हुन मिल्छ, कसैको सनकमा पटक विघटन गर्न मिल्छ मिल्दैन? त्यसो गरिन्छ भने यसलाई बिउताउने अधिकार हामीमाथि छ र सम्मानीय सभामुख महोदयले पहल लिन सक्नुपर्छ हामीले भनेका थियौँ। र अहिले त्यही कुरा हामीले त गर्न सकेनौँ, डरायौँ। अरूले अलोकतान्त्रिक भनिदिन्छ कि चेक एन्ड ब्यालेन्स भएन भनिदिन्छ कि भनेर, तर सर्वोच्च अदालत फैसलाले भनेको छ, सबैले अध्ययन गरेर हेर्नु होला। त्यसैले हामी आफू पनि आत्मालोचक हामी बनाऊँ र यो संस्थालाई सही अर्थमा जनताको सार्वभौमिक सत्ताको अभ्यास गर्ने थलो, हामी जनताका प्रतिनिधि हौँ, हामी जनताप्रति हामी उत्तरदायी छौँ भन्ने कुरालाई ख्याल राखौँ भन्ने म आग्रह गर्न चाहन्छु। त्यसैले यो परिघटनापछि अब हामीले ढिलै भए पनि हामी दलहरू एक ठाउँमा आएर अहिले सम्मान्य शेरबहादुर देउवाजीको नेतृत्वमा संयुक्त सरकार बनाउने जुन हामीले निर्णय गऱ्यौँ र आज उहाँले जुन विश्वासको मतको निम्ति प्रस्ताव प्रस्तुत गर्नुभएको छ, त्यसलाई हामी सबैले साथ दिएर मतदान गरेर उहाँको सरकारलाई स्थायी बनाऊँ र संविधान र लोकतन्त्रलाई जोगाऊँ।
म सबैसँग विनम्र आग्रह गर्न चाहन्छु र हाम्रो पार्टी जनता समाजवादी पार्टीले आजै हामीले बैठक गरेर हो हामी 32 जना सांसद थियौँ 2 जना निलम्बित हुनुहुन्छ विवाद छ पार्टीभित्र यहाँलाई थाहा नै छ मध्ये हामी 20 जना आज उपस्थित भएर सर्वसम्मतिले जनता समाजवादी पार्टीको तर्फबाट माननीय शेरबहादुर देउवाको सरकारलाई विश्वासको मत दिने हामीले एकमतले निर्णय गरेका छौँ र त्यो हामीले कार्यान्वयन गर्नेछौँ र मैले दुःख साथ स्मरण गराउनुपर्छ हाम्रो पहाडतिर एउटा उखान छ अभागीलाई खाने बेलामा रिस उठ्छ जनता समाजवादी पार्टी एक ढिक्का एक विचार एक मत भएर रहेको भए यहाँ यति दुःख बेहोर्नै पर्दैन थियो अरू पार्टीभित्र पनि यति विग्रह आउनै पर्दैन थियो अरू पार्टीमा त्यो समस्या आउँदैन थियो जनता समाजवादी पार्टी आफैले निकास दिन सक्छ तर हामीलाई अलिकति रिस उठ्यो खाने बेलामा रिस उठ्यो हामी आपसमा अलि झगडा गर्न थाल्यौँ अलिकति बहकियौँ र मलाई खुसी लाग्यो अब फेरि हाम्रा साथीहरूले देर से आयो दुरुस्त आयो भने चाहिँ ठिक ठाउँमा आउनु भएछ खुसी लाग्यो र त्यसैले अब हामीले आफ्नो भूमिका सकारात्मक ढङ्गले निर्वाह गरौँ म यो आग्रह गर्न चाहन्छु अब अन्त्यमा म एउटा केही विषयमा ध्यान आकर्षण गरेर बिदा हुन चाहन्छु त्यो के हो भने आम जनतामा यो अहिले सोसियल मिडियाको युग छ तपाईले हेर्नुहोस् हामीप्रति म प्रति तपाईप्रति हाम्रो पुस्ताप्रति दलहरूप्रति आम जनताको विश्वास अत्यन्त निम्न भएर गएको अवस्था छ एकजना त गए बिदा भए भस्मासुर भनौँ जे भनौँ उ त बिदा भए भले बिदा जुन नाट्यको ढङ्गले हुनुभयो त्यो पनि बढी रोचक छ म घोचपेच गर्न चाहन्न हामीले एन्डरसनको बादशाहको नयाँ लुगा पढ्थ्यौँ त्यहाँ आसेपासेहरूले बादशाहलाई नयाँ लुगा लगाएको भन्दै नाङ्गे सडकमा हिँडाउँथे भने हाम्रा नेताजीलाई पनि त्यसरी कतै आफ्ना आसेपासेहरूले बिदा भइसकेपछि सत्ताच्युत भएर बिदा भइसकेपछि सडकमा त्यसरी नङ्गिया त होइन मलाई बडो दुःख लागेछ त्यस्तो नहोस् तर हामी सबैप्रति विश्वास छैन उहाँ त बिदा हुनुभयो तर तिमीहरू पो कति कतिलाई छौ र भन्ने आम मान्छेको टिप्पणी छ सोसियल मिडियामा तपाईँहरू हेर्नु होला अरू केही चाहिएको छैन हामीलाई यो खराबभन्दा कम खराबको यो शून्य काम भएको मान्छेले भनिरहेको छ त्यसैले हामी खराब मध्ये कम खराब होइन असल मध्ये बढी असल हुने हामीले प्रयत्न गरौँ त्यसको निम्ति मार्दै आग्रह गर्दै पार्टीको तर्फबाट म केही सुझाव सम्माननीय प्रधानमन्त्रीज्यू समक्षमा राख्न चाहन्छु पहिलो कुरा राजनीतिक मुद्दा लोकतन्त्र कहिले पनि पूर्ण हुँदैन यो निरन्तर विकसित जाने कुरा हो त्यसैले संविधानमा अपूर्णताहरू छन् यसप्रति ठुलो सङ्ख्या असन्तुष्ट छ म आफै संवैधानिक समितिको सभापति हुनुको नाताले म आफै त्यसमा असन्तुष्ट छु यसका कतिपय पक्षहरू खास गरी राज्यको पुनर्संरचना नेपाल जस्तो एउटा बहुल राष्ट्रियता युक्त मुलुकमा सबै जाति समुदायहरूको पहिचान अधिकार सुनिश्चित हुने गरी जुन संघीय राज्यको पुनर्संरचना हुनुपर्थ्यो त्यो भएको छैन संहिता त छ तर एक प्रकारको प्रशासनिक प्रकृतिको संहिता छ सही अर्थको चाहिँ जातीय विविधता भएको मुलुकमा राष्ट्रिय विविधता भएको मुलुकमा पहिचान र अधिकार झल्कने गरी जुन संघीय राज्य बन्नुपर्थ्यो त्यो बनेको छैन त्यो सही यथार्थ कुरा हो त्यो कुरामा आम जनसमुदाय खास गरी मधेसी थारू आदिवासी जनजाति लगायतको उत्पीडित समुदायको त्यो सही गुनासो असन्तुष्टि त्यसमा छ त्यसलाई सम्बोधन गर्ने गरी हामी अगाडि बढ्नुपर्छ अब यो बीचको अवधिमा आज उहाँले विश्वासमत प्राप्त गरिसकेपछि यसको फुल टर्म त जान्छ अब करिब 1.5 वर्ष जुन समय छ त्यो समय त जान्छ यो 1.5 वर्ष धेरै गर्न नसकिएला तर एउटा राष्ट्रिय सहमति जुटाएर राष्ट्रिय एजेन्डा सेट गर्न सकिन्छ भन्ने मेरो आग्रह हो त्यसले पहिलो कुरा राजनीतिक एजेन्डा सेट गरौँ संविधानका अपूर्णताहरूलाई पूर्णता दिनको निम्ति संविधान संशोधनका जुन छुटेका कुरा छन् राज्यको पुनर्संरचना शासकीय स्वरूप किनकि यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली र पूर्ण समानुपातिक संशोधन जाँदा नै राम्रो हुन्छ भन्ने यो पटक पटक अहिलेको घटनाले पनि देखाउँछ भले यहाँ एकमत छैन यस्ता विषयहरू नागरिकताका विषयहरू थुप्रै नागरिक लाखौं नागरिकहरू अहिले पनि नागरिकता विहीन छन् हामी सबैलाई थाहा छ हामी खालि आफ्नो चुनावी स्वार्थ र दलीय स्वार्थको निम्ति आफूले चाहेको बेलामा खोल्तीमा झिकेर अगाडि राख्छौँ र अलिकति अप्ठ्यारो पर्ने फेरि चाहिँ आफ्नो पकेटमा हाल्छौँ त्यो हामीले पटक पटक गरिरहेका छौँ
यो खेलवाड गर्ने विषय होइन। लाखौँ नागरिकता विहीन जो जनसमुदाय छन्, मधेसका मात्र होइन, पहाडका मधेसका सबैतिरका मानिसहरू छन्, उनको नागरिकताको समस्या हल गरिनुपर्छ। र खास गरी महिलाहरू, आमा जन्म दिने आमालाई निशर्त रूपमा आफ्नो सन्तानलाई नागरिकता दिने जुन अधिकारको परिकल्पना हामीले गर्दै थियौँ, छलफल भएको थियो, संविधानमा अलिकति त्यो भाव आउँछ पनि, तर एउटा माथि लेखिएको कुरा तल गएर काटिएको छ र कानुन बनाउँदा झन् कमजोर भएको छ, प्रयोग गरेर झन् कमजोर भएको छ। त्यसले यस्ता कुराहरूलाई सच्याएर हामीले संविधान संशोधनलाई एउटा मुख्य एजेन्डा बनाउनुपर्छ। त्यसमा राष्ट्रिय सहमति बनाउनेतर्फ सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ ध्यान जानेछ भन्ने म आग्रह गर्न चाहन्छु। त्यसका सँगसँगै केही अत्यन्त पेचिला मुद्दा बाँकी छन्। 10 वर्ष जनयुद्ध त्यो एउटा नेपाली इतिहासको एउटा महान उथलपुथलकारी परिघटना थियो। अहिले अपराधीकरण गर्ने खोज्नुहुन्छ, कमल प्रत्येनले भावनामा आउनुभयो। हामी त सँगसँगै बगाएर आएका मान्छेहरू त हामीले त थाहा छ नि पीडा त्यसभित्रको नि। नेपाल जनताले उत्पीडित भूमि तहमा भएका जनताहरू, महिलाहरू, दलितहरू, जनजातिहरू, पिछडी क्षेत्रका जनता, गरिबहरू, किसानहरू कसरी चाहिँ होमिएर आफ्नो अधिकारको निम्ति ज्यान फालेका थिए। अनि तिनको त्यहाँबाट बलिदानलाई न्यूनीकरण गर्न मिल्छ? त्यसको जगमा यदि त्यो विद्रोह हुँदैन थियो भने यो त्यो नेपाली समाजको आर्थिक सामाजिक संरचनामा एउटा परिवर्तन त्यहाँ आउँदैन थियो भने अनि यो परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँथ्यो, संविधान सभाबाट संविधान बन्थ्यो भन्ने त 7 सालमा पनि भने हो नि। महान बिपी कोइराला, मोहन सिंह नेपाली आधुनिक इतिहास सबभन्दा महान व्यक्तित्व बिपी कोइराला हुनुहुन्थ्यो, त्यसपछि पुष्पलालहरू हुनुहुन्थ्यो। किन उहाँले पुरा गर्न सक्नु भएन? किनकि यो समाजमा अझै पनि त्यो पुरातन सामन्ती शक्तिहरू, जो धनाढ्य शक्तिहरू, परजीवी शक्तिहरू जसको चाहिँ बाहुल्य थियो, त्यो कारणले गर्दाखेरि नेपाली समाजले लोकतन्त्र पूर्णता दिन सकेको थिएन। त्यसले लोकतन्त्र पूर्णता दिने अभियानको एउटा कडी त्यो जनयुद्ध थियो। तर फेरि जनयुद्ध एक्लैले त्यो सक्दैन थियो, हुँदैन थियो। त्यही आत्मसात गरेर आउनु, मिलेर जाउँ भनेर हामीले बिन्दुमा पुगेपछि हामीले नै पहल गरेको त्यति बेला। यो भ्रमण कोही पर्नु भएन। माओवादी नसकेर आएर माओवादी आएर हो, माओवादी सिद्धिन तयार छ, त मर्ने भनेर हिँडेका थियौँ। तपाईँहरूले 50 लाखको पुरस्कार रामटाउमा हाल्नुभयो होइन? हामी त हाँसी हाँसी हिँडेका थियौँ। तर मैले किन सम्झाइरहेको हो भने त्यसको अपराधीकरण गर्नु न्यायपूर्ण हुँदैन, सत्य होइन। र फेरि माओवादी एक्लै जित्थ्यो, उत्पात गर्थ्यो भन्नु पनि गलत हुन्छ। हाम्रो कतिपय साथीहरू अहिले पनि त्यही भन्नुहुन्थ्यो, बाटो गइराख्नु पर्थ्यो, शान्ति बाटो आउनुहुन्थेन भन्नुहुन्छ। त मैले भन्नु खोजेँ कहाँनिर हो भने त्यसले माओवादी जनयुद्धले नै यो समाजको जुन 100औं वर्षदेखि चाहिँ कुण्ठित भएर बसेको जुन आर्थिक सामाजिक संरचना थियो त्यसलाई चाहिँ झकझक्याइदै थियो। र अरू जुन लोकतान्त्रिक शक्तिहरू, नेपाली काङ्ग्रेस 7 सालदेखि लोकतन्त्र लडेको शक्ति, पछिल्लो चरणमा आएर एमाले 46-47 सालपछि एउटा लोकतान्त्रिक बाटोमा आएको शक्ति र अन्य जुन कतिपय क्षेत्रीय शक्तिहरू थिए, ती हामी सबै मिलेर ल आउनुहोस् एकचोटि फेरि यसलाई पूर्णता दिउँ भनेर नै हामी 12 बुँदेर वृहत शान्ति सम्बन्ध आएकै हो नि। तर दुर्भाग्य हाम्रो के भएको थियो भने 12 बुँदे समझदारी र मुख्यतः वृहत शान्ति सम्झौताको स्वामित्व हामीले लिइरहेका छैनौँ। त्यो त माओवादीको मात्रै भने जस्तो अहिले परिरहेको छ। त्यो टिआरसी सत्यनिर्णय मेलमिलाप आयोग शान्ति प्रक्रिया अभिन्न अङ्ग होइन, अन्तरिम संविधानमा संविधानको अङ्ग बनाए होइन, अनि त्यही अन्तर्गत चाहिँ आयोगहरू गठ्नुभएका होइनन्। त्यो काम किन अहिलेसम्म पुरा गरिँदैन? किन त्यसले गिजो ल्याएर राखिन्छ? म सुन्छु कतिपय प्रधानमन्त्रीजीहरूले नेताहरू धम्क्याउनुहुन्छ अरे, तर यति मुद्दा छन् हो, मेरो टाउको 150 मुद्दा लगाउनुहोस्, म त तयार छु। अरू थुप्रै साथीहरू प्रधानजीको अरू सबैका टाउकामा छन्, अनि धम्क्याउने विषय हो यो। त्यसैले यसलाई पुरा गरौँ, मेरो पुरा गरौँ, यो पुरा गर्न सकिन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो अवसर छ। टिआरसीलाई चाहिँ अब मोलतोलको विषय, कसैले चाहिँ धम्क्याउने थर्काउने विषय त नगरौँ। कोही पनि धम्किने थर्किने होला छैन। हामी डराएछौँ भने पनि अर्को पुस्ता आउँछ, अर्को पुस्ताले त्यसलाई अगाडि बढाउँछ। त्यसले त्यस्तो गैरजिम्मेवार काम नगरौँ। टिआरसी र बेपत्ता आयोगको काम हामीले छिटो पुरा गरौँ। र अहिले एकजना मित्रले पनि भनिसक्नुभयो, मधेस आन्दोलन, थरुवाट आन्दोलन, जनजाति आन्दोलन लगायतका आन्दोलनका क्रममा भएका थुप्रै मुद्दाहरू अहिले पनि छन्। तिनलाई पनि सत्ताको भर्याङको रूपमा बार्गेनिङ नगरौँ। बार्गेनिङ गर्ने अनि जब आफू अप्ठ्यारोमा परिन्छ त्यसपछि आन्दोलनकारी शक्तिहरूमध्येका केही नेताहरूलाई चाहिँ सत्ताको ललिपप देखाएर सत्तामा लिएर जाने अनि काम केही नगरी झुक्याउने पटक पटक भइरहेको, त्यस्तो नगरौँ। यी सबै आन्दोलनका मुद्दाहरूलाई फिर्ता हामीले गरौँ, तिनलाई टुङ्गो गरौँ। मान्य रेशम चौधरी थरु विद्रोहकै एउटा राजनीति बन्दी हो, यसो कुनै किन्तु परन्तु छैन। मैले सम्माननीय प्रधानमन्त्रीसँग पनि अलग्गै पनि कुरा गरेको छु, उहाँ पनि स्वीकार्नुहुन्छ। भले अहिले त अदालतमा छ, तत्काल गाह्रो होला भन्ने कुरा हामी गरिराख्नु भएको छ। कुनै उपाय निकाल्न सकिन्छ। जब हामीले सबै हिजो
झापा आन्दोलनका हाम्रा टिमुर बोटेर ओखलढुङ्गा काण्डका जनयुद्धका समस्याहरू हल गरौँ भने यो चाहिँ टिकापुर थारू विद्रोहको चाहिँ समस्या हल किन गर्न सक्ने? हल निस्कन्छ, हाम्रो इच्छा त्यहाँ उपाय भनिन्छ। त्यसैले त्यसलाई हल गरौँ र विप्लव नेकपाका कार्यकर्ताहरू पनि अझै जेलमा छन् भन्ने आएको छ। विप्लव अहिले खुला भएर सबैले भेट्दै हुनुभएको छ। म कहाँ पनि उहाँ आउनुभएको छु, तपाईँहरूका पनि आउनुभएको छ, उहाँहरूको पनि आग्रह छ। 3 बजे सम्झौता गरियो, तर हाम्रा नेता कार्यकर्ता अहिले पनि छुटेका छैन भन्नुभएको छ। यो उहाँको मात्रै विषय होइन। जब उहाँ शान्ति प्रक्रियामा आइसक्नुभयो, शान्ति बाटोमा आउनुभयो भने उहाँलाई फेरि हामीले पछाडि फर्काउने ठाउँ दिनु हुँदैन। त्यो 3 बुँदे सहमतिले कार्यान्वयन गरी हामी जानुपर्छ। त्यसरी अरू पक्षहरूसँग थुप्रै बुँदे सहमतिहरू भएका छन्। मधेस आन्दोलनको क्रममा, अरू आन्दोलनको क्रममा ती सहमतिहरूलाई हामीले कार्यान्वयन गरेर जाउँ। यो अन्तरिम कालमा सम्भव छ। मैले सम्मान्य प्रधानमन्त्रीसँग यो कुरा मैले आग्रह चाहिँ गरेँ। यो राजनीति पाटोमा यो विषय हो। अब तत्कालै हामीले गर्नुपर्ने विषय पनि छन् जो आम सहमति भइसकेको छ। कोरोना महामारीको जुन एउटा कहर छ, यसलाई हामीले एउटा दलको मात्रै मुद्दा नबनाऊ। यो आम मानव जातिको मुद्दा हो, अन्तर्राष्ट्रिय एउटा केस हो भने हामी त्यसका अङ्ग हौँ। त्यसैले अब हामीले छिटोभन्दा छिटो सबै नेपालीहरूलाई निःशुल्क रूपमा पूर्ण खोपको व्यवस्था गर्ने हाम्रो पहिलो प्राथमिकता हाम्रो हुनु पर्यो। मैले यति ल्याएँ तैँले कति ल्याएँ भन्ने विषय होइन। यति ढिलो गर्ने हो। 1.5 वर्ष भइसक्यो, तपाईँ हात थापेर बस्नुभयो। कहिले राष्ट्रपति चिठी लेख्न लाग्नुहुन्छ, कहिले कसैले लाग्नुभयो हुन्छ। अनि अन्यत्र कुरा पनि हामी अरबौँ खर्च गर्न सक्ने, तर खोप किनेर हामी ल्याउन सक्दैनौँ। अरूले चाहिँ खोप आविष्कार हुनुभन्दा अगाडि नै त्यहाँका जुन प्राइभेट फर्महरू छन्, रिसर्च अर्गनाइजेसनहरू छन्, तिनीहरूलाई एडभान्स पैसा चाहिँ दिएर बुकिङ गरेका छन्। अरूले त्यसरी बेलैमा सबैले लिएका छन्। यहाँसम्म कि एउटा मङ्गोलिया जस्तो देशले, चीन र रुस दुईटै जति रिजार्भले सबैले चाहिँ खोप लगाइसक्यो। त्यसले हामीले भिख मागेर होइन, शिर ठाडो गरेर कसैले दिन्छ लिने हो, तर मुख ताकेर बस्ने होइन। र हामीले विभिन्न स्रोत परिचालन गरेर छिटोभन्दा छिटो सबैलाई निःशुल्क खोलको चाहिँ हामीले व्यवस्था चाहिँ हामीले गरौँ। त्यो सम्भव छ। पहिलो प्राथमिकता त्यो हुनुपर्छ। र सँगसँगै जोडिएको अर्थतन्त्रको पाटोमा हाम्रो ध्यान पुगेको चाहिँ छैन। जुन तहस भएको छ, अमेरिका जस्तो देशको त अर्थतन्त्र तहस गर्यो, त्यसले स्टिमुलस प्याकेजमा ट्रिलियन्स अफ डलरको चाहिँ इन्जेक्सन उनीहरूले त्यहाँ दिनु पर्यो भने हाम्रो जस्तो देशमा अर्थतन्त्र तहस नस छ। आफ्नो मनको भयो, कसैले नकह भने मान्छे चुप लगाएर बसिरहेको छ। खासै साना उद्यमी व्यवसायीहरू र चाहिँ एउटा मजदुरहरू, यिनीहरू यस्तो सङ्कटमा छन्। यातायात व्यवसायीहरू, पर्यटन व्यवसायीहरू, उनीहरूको निम्ति हामीले सामान्य पुनर्कर्जा आदिका जस्तो कुराहरू मात्रै हामीले गऱ्यौँ। तर व्यवस्थित ढङ्गले साँच्चै सबैले लाभ हुने प्रकृतिको आर्थिक प्याकेज हाम्रो चाहिँ आएको छैन। र जुन बजेट ल्याइयो बडो अपारदर्शी ढङ्गले र ल्याइयो, त्यो बजेटले पनि खासै सम्बोधन गरेको चाहिँ छैन। त्यसैले कोरोनाको खोप र अर्थतन्त्रमा पारेको प्रभावलाई चाहिँ पहिलो प्राथमिकता दिएर चाहिँ काम गरौँ भन्ने म आग्रह गर्दछु। र यति बेला बाढी पहिरोको प्रत्येक वर्ष आउँछ। एउटा छेपराको कथा जस्तो अर्को वर्ष त घर बनाउँछु भन्थ्यो छेपारेहरूले भने जब घाम लाग्यो फेरि चाहिँ घाम तापेर बस्छु भने जस्तै हाम्रो फेरि यो वर्ष पनि सुरु भएको छ। वर्षा साउन लागेको छ। भदौसम्म चाहिँ त्यो जोखिम हुन्छ। पहाडमा पहिरो र चाहिँ मधेसमा चाहिँ डुबान हुने जुन हाम्रा खतराहरू छन्, यसमा पनि उच्च प्राथमिकता दिएर हामी चाहिँ जाउँ भन्ने मेरो आग्रह छ। र अर्को विषय, तेस्रो विषय चाहिँ यो सुशासनको विषय, भ्रष्टाचारको विषय, कमिसन खोरीको विषय। यो आम रोग छ। ममा भनौँ यहाँ सबैले, म पनि चोखो छैन होला भन्नुहोस्, म त स्वीकार्न तयार छु। तर हाम्रो राजनीतिक आर्थिक संरचनाभित्र र हाम्रो चाहिँ राज्य संरचनाभित्र कमिसन खोरी र भ्रष्टाचार यस्तो चाहिँ एउटा संस्थागत जुन बनेर गएको छ, नीतिगत रूपको भ्रष्टाचार जुन ठुलो स्केलमा अरबौँ खरबौँ रुपियाँमा जुन भइरहेको छ, यसलाई रोक्नको निम्ति हामीले पहल गर्न सक्छौँ। यसको निम्ति कसैको कुनै खर्च लाग्दैन। सुशासन दिन, भ्रष्टाचार रोक्न कुनै खर्च गर्नु पर्दैन र कसैको सहयोग पनि चाहिँदैन। र सरकारको इच्छा शक्ति, नेतृत्वको इच्छा शक्ति, सामान्य प्रधानमन्त्रीको इच्छा शक्ति भयो भने त्यसलाई रोक्न सकिन्छ। यति मात्रै गर्न सक्छौँ भने पनि एउटा ठुलो चाहिँ काम यो सरकार चाहिँ हुनसक्छ। त्यतापट्टि ध्यान पुगोस् भन्ने मेरो विशेष आग्रह छ। खास गरी पछिल्ला दिनहरूमा यो चाहिँ हाम्रो राष्ट्रिय ध्वजावाहक वायु सेवा निगमलाई चाहिँ फेरि अपारदर्शी ढङ्गले चाहिँ कसैलाई चाहिँ दिइन्छ, कुनै निजी कम्पनीको हितमा भन्ने कुरा छ। त्यो के हो, यसको सही छानबिन गरियोस्। र बिपी कोइरा स्वास्थ्य विज्ञान संस्थान जस्तो देशको चाहिँ एउटा अग्रणी संस्थाको जुन एउटा बेहाल छ, महिनौदेखि चाहिँ
आन्दोलित छन् भए एउटा के कमिटी बन्यो भने त मैले सुने। तर यस्ता शिक्षा र स्वास्थ्य क्षेत्रको चाहिँ जुन तहस भएको अवस्था छ यिनकालाई चाहिँ सुधार गर्न सच्याउन र तुरुन्त पहल लियोस् भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ। र अब अन्त्यमा मैले एउटा भन्न चाहने जोड्ने यसैको पाटो चाहिँ के छ भने देशको अन्तर्राष्ट्रिय सम्बन्ध र बलिएको चाहिँ एउटा भू राजनीति दुईटा ठुला छिमेकीको बिचमा त हामी पहिलेदेखि छौँ नि। पृथ्वीनारायण शाहकै पालादेखि दुई ढुङ्गाको तरुल भन्ने आएकै हो नि। त्यसैले हामीले अलिकति अगाडि बढाएर ढुङ्गाको तरुल नबनाउँ, अब दुई देश बिचको एउटा गतिशील पुल बनाउँ भन्यौँ हामीले। तर पछिल्लो यही दशकमा यो भू राजनीतिमा गम्भीर परिवर्तन आएको छ, उत्तरमा पनि दक्षिणमा पनि र पश्चिममा पनि। यी तिनै थरी शक्तिहरूको बिचको प्रतिस्पर्धाले जुन एउटा नयाँ शीतयुद्धको आधी बेरी ल्याउँदैछ र यही मनाइँदैछ। हिजोको शीतयुद्ध त युरोपतिर थियो, अब अहिलेको थिएटर त यही क्षेत्रमा सिरियादेखि अफगानिस्तान नेपाल हुँदै बर्मासम्मको जुन क्षेत्र र एसिया पेसिफिक क्षेत्र छ यो नै मुख्य क्षेत्र बन्दैछ र नेपाल त्यसको बिचमा हुनुको नाताले हामी गम्भीर अवस्थामा छौँ। त्यसैले यसलाई कुनै दल विशेषको कुनै व्यक्ति विशेषको स्वार्थ लिप्साको विषयलाई नबनाऊ, यसमा हामीले राष्ट्रिय सहमति बनाउनै पर्छ। यसको निम्ति सम्माननीय प्रधानमन्त्री एउटा अनुभवी व्यक्तित्व पनि हुनुहुन्छ, उहाँले सबै पक्षको चाहिँ एउटा सहमति जुटाएर हामी कतैपट्टि पनि कसैप्रति पनि विरुद्धमा पनि नभुकाउँ, कसैसँग पनि नझुकाउँ र देशको हितलाई केन्द्रमा राखेर हाम्रो एउटा परराष्ट्र नीति हामीले चाहिँ बनाऊँ। र जुन नक्साको कुरा आए, एकजना मित्रले चुच्चे नक्सा बनाएपछि अब यसै चुच्चे नक्साकै भरमा चुनाव पटपट जितिन्छ जस्तो कुराहरू गर्नुभयो। यो त धेरै पहिले धेरैले गरेका छन्। राजा महेन्द्रले त यस्तै राष्ट्रवादको कुरा गरेर 30 वर्ष खाएका हुन् नि, तर के भयो कस्तो राष्ट्रवाद रहेछ। त्यसैले चुच्चे नक्सा त हामी सबै मिलेर बनायौँ। त्यसो उसले सन्धिदेखि छोडिएको जुन विरासत थियो त्यसलाई हामी सबैले एकमतले गरे हो नि। यो कसैले चाहिँ जसले कुरा नगरौँ, जस त अब त्यो साँच्चै त भूमि प्राप्त गर्ने कसरी हो त्यसमा पहल गर्नुभयो तपाईँले। 1 वर्षसम्म के हेरेर बस्नुभयो तपाईँ? कुनै वार्ता भयो, कुटनीतिक पहल भयो, बरु चर्चा के आउँछ भने तपाईँले त्यही चुच्चे नक्सामा पनि जुन पाठ्यपुस्तक छापिएको थियो त्यो पनि लुकाउनु वितरण गर्नु भएन भन्ने पो आछ त। भने यसो भनेर त्यो चुच्चे नक्साकै भएर चुनावी फल खाने कुरा हामी कसैले पनि नगरौँ। यो हाम्रो साझा विषय हो, राष्ट्रियता जस्तो कुरा, सिमाना जस्तो कुरा, भूमि जस्तो कुरा एउटा पार्टी र व्यक्तिको विषय होइन। यसलाई पनि सम्माननीय प्रधानमन्त्रीको कार्यकालमा यो अगाडि बढोस् भन्ने म चाहन्छु। र धेरै मान्छेले टिप्पणी गर्छन् यो जुन अहिले गठबन्धन छ, गठबन्धन सरकार बनेको छ, यसको न एउटा विचार मिल्छ, न स्वभाव मिल्छ, न प्रवृत्ति मिल्छ भन्ने जुन कुरा गरेका छन्। मलाई त के सम्झना आयो भने एकदम यो त गहिरियामा गएर हेर्नु हो भने 12 बुँदे सहमति र वृहत शान्ति सम्झौता कडी जानेर टुटेको थियो, जहाँ भत्किएको थियो। खास गरी तत्कालीन माओवादी र मुख्य रूपमा गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरेको चाहिँ नेपाली काङ्ग्रेस र तत्कालीन माधव नेपालजीले नेतृत्व गरेको एमाले र पछिल्लो चरणमा आएर मधेस आन्दोलनको नेतृत्व गर्ने हाम्रो उपेन्द्र यादव र पछिल्लो आन्दोलनको नेतृत्व गर्ने महन्त ठाकुर। अनि यिनै मान्छेहरू एक ठाउँमा आएपछि त यो चाहिँ कुनै विजातीय कुरा हुन्छ? यो त सही कुरा पो हुन्छ त। हिजो जुन कडी जहाँ टुटेको थियो त्यो कडीलाई जोडेर जाने र त्यो बाँकी जुन कामहरू छन् शान्ति प्रक्रिया लगायतका संविधानका अपुरा कुराहरू त्यसलाई पुरा गर्ने त्यसको स्टेक होल्डरहरू पो हामी एक ठाउँमा आएछौँ त। त्यसरी किन नहेर्ने? त्यसले हाम्रो आफ्नो पार्टी आइडियोलोजी मात्र किन हेर्ने? व्यवहारिक नेपाली राजनीति व्यवहारिक हिसाबले जुन यो अहिलेको 5 पक्ष अहिले एक ठाउँमा आएको छ यो सही मान्छेहरू आएका छन्, एउटा आन्दोलनकारी शक्ति एक ठाउँमा आएका छन्। त्यसैले यसलाई सफल पार्न हामी सबैको चाहिँ दायित्व हुन्छ। यसैको निम्ति सम्माननीय शेरबहादुर देउवाजीको सरकारलाई सबैले मतदान गरेर सफल पारौँ, यही आग्रह गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।